भक्तपुर क्षेत्र नम्बर दुईबाट मैले बोलिसकेँ। बिजेपी प्राप्त नेतालाई म बधाई पनि दिन चाहन्छु, सबैलाई शुभकामना पनि दिन चाहन्छु, फेरि मन्त्री बन्नु र केपी शर्मा ओलीको नेतृत्वको सरकारमा मन्त्री बन्नुहोस्, हाम्रो शुभकामना छ। भक्तपुरबाट चाहिँ पहिला पनि तपाईँ बन्नुभएको थियो, एकपटक फेरि अर्को पटक पनि बन्नुहोस्, हाम्रो शुभकामना छ। महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि र अबको सरकार कस्तो हुन्छ, कसको नेतृत्व बन्छ र राष्ट्रपतिले यो विधेयक जुन रोकिएको भएर अध्यादेश त्यसलाई लिएर जुन किसिमको तरङ्गित भएको छ के गर्नुपर्छ राख्नुहुन्छ? धन्यवाद रिपोर्टर्स क्लबलाई यो महत्त्वपूर्ण कार्यक्रममा अतिथिको रूपमा निमन्त्रणा गरिदिनु भएकोमा। माओवादी केन्द्र र कङ्ग्रेसका दुई आदरणीय नेताज्यू, सम्पूर्ण पत्रकार साथीहरू, विशेष गरेर लोकतन्त्रको सुन्दर पक्ष भनेकै जनमतको सम्मान गर्ने कुरा हो। आवधिक निर्वाचन मार्फत प्रकट हुने जनमतलाई त्यो प्रक्रियामा सहभागी भएका दलहरूले नैतिक हिसाबले पनि स्वीकार्नुपर्छ। प्रक्रियामा सहभागी नभएका विद्रोह गरेकाहरूले त्यति एउटा बहाना बनाउनु पाइएला, तर आज विभिन्न बहानामा जनमतलाई अस्वीकार गर्ने दिशातर्फ मुलुक गइरहेको जान खोजेको हो कि भने जस्तो आभास गइरहेका छन्, यो दुःख लाग्दो कुरा हो। त्यो राष्ट्रिय सभाको गठनको सन्दर्भमा बनाएको अध्यादेशको बहाना होस् अथवा प्रदेशका प्रमुखहरूले यसको केन्द्र तोक्ने सन्दर्भमा गरिएका बहाना हुने, यी दुवै बहाना चाहिँ जनमतप्रतिको अपमान हो, जनमतप्रतिको त्यसको व्यवस्था हो र लोकतन्त्रमाथिको एउटा गम्भीर प्रश्न हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने वर्तमान सरकारका प्रधानमन्त्रीज्यूले तत्कालै राजीनामा दिनुपर्छ र राष्ट्रिय सभा गठनसित सम्बन्धित विधेयकलाई अथवा अध्यादेश मार्फत जसरी पास गर्ने त्यो पास गर्ने कुरादेखि लिएर अहिले प्रदेशका राजधानी र यसका प्रमुखहरू तोक्ने सबै काम चाहिँ ताजा मत लिएर आएका राजनीतिक दलहरूले नै त्यसलाई गर्नुपर्दछ। र अर्को कुरा, वाम गठबन्धनले गठबन्धन बनाएर यो निर्वाचनमा सहभागी भएका छन्। जनताको चाहना भएको स्थिरता, विकास र समृद्धि हो, त्यो जनमत मार्फत प्रकट भएको छ। राजनीति टिकडमको खेल नबनोस्, खिचतानी नबनोस्, सत्ता लिप्साको राजनीतिदेखि हामी वाक्क भएका छौँ। योभन्दा फरक ढङ्गले जाओस् राजनीति भनेर जनताले अपेक्षा गरिरहेको बेलामा फेरि पनि यो वाम गठबन्धनबिच चलखेल गर्न सकिन्छ कि? फेरि पनि नयाँ सरकार बन्ने क्रममा जनताको मेन्डेटभन्दा फरक ढङ्गले चलखेल गर्न सकिन्छ कि भन्ने खेलहरू हुन खोजेका हुन् कि भने जस्तो आभास पनि देखिँदैछ। यो पनि नभइदिएको होस् हाम्रो यो कामना छ। त्यो हुन खोजेको भने पनि त्यो कुरातर्फ सचेत हुँदै विशेष गरेर नेपाली कङ्ग्रेसको नेतृत्वले अहिले अरूको घरतिर खेल्ने होइन कि आफ्नै कमजोरीको बारेमा गम्भीर समीक्षा गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले ध्यान जाओस्, आफ्ना नियमित बैठकहरू डाक्ने, आफ्ना समीक्षा गर्ने, आफ्नो कमजोरीहरूलाई सच्याउने र भोलिका दिनमा एउटा सशक्त र एउटा सृजनशील प्रतिपक्षको भूमिका खेल्ने कुरामा जानुपर्ने हो कि जस्तो लाग्छ मलाई। अब जहाँसम्म भावी सरकार होइन, मलाई जहाँसम्म लाग्छ वाम गठबन्धन बनेर हामी दुई तिहारतर्फ गइसके पछाडि यो मुलुकको भावी प्रधानमन्त्री को भन्ने कुरा त स्पष्ट भइसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यो मुलुकको भावी प्रधानमन्त्री हो भन्ने कुरामा मलाई लाग्छ यो प्रोसेस हुनु भन्दा उत्तर सबैले दिइसकेको छ। अब सवाल के हो भने दुईवटा महत्त्वपूर्ण पार्टीको एकीकरणको पनि सन्दर्भ भएको हुनाले र सबै राजनीति एउटा समझदारीको दिशामा गइरहेको हुनाले यसको लागि एउटा निश्चित विधि, एउटा निश्चित समझदारी पुरा गर्नुपर्छ। तर सबैले बुझेको कुरा के हो भने अबको चाहिँ प्रधानमन्त्रीको चाहिँ दावेदार अथवा अबको प्रधानमन्त्री केपी ओली हो भन्ने देखिन्छ। त्यसो भइरहँदा अब पार्टी एकताको सन्दर्भमा यसलाई चाहिँ नि पार्टीभित्रको सैद्धान्तिक पक्ष, यसको चाहिँ नि पार्टीका कार्यदिशा, कार्यनीतिका सन्दर्भका बहसहरू, यसको नेतृत्वको व्यवस्थापनका कुराहरू, यो सन्दर्भमा दुईवटा दलहरू एक ठाउँमा बसेर छलफल गरिएको सन्दर्भमा यो सबै कुरा चाहिँ समझदारीपूर्वक र छलफलबाटै टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अब पार्टी अध्यक्ष अर्को भन्ने जस्तो पार्टी एकतापछि ओली प्राइम मिनिस्टर भन्ने त कबरी कबरी निश्चितै भइसक्छ पार्टी अध्यक्षको प्रधानमन्त्री र पार्टी अध्यक्ष को भन्ने विषय चाहिँ नि
मलाई लाग्छ यो आजको विषय छलफलको विषय नै होइन, यो त समझदारीको विषय हो र भोलि पार्टी एकीकरणमा गइरहँदाखेरि दुईवटा पार्टीको नेतृत्वले जे कुरालाई बोकेर आउँछ त्यो कुरा हामी बोकेर हिँड्छौँ कार्यकर्ता, त्यसको कुनै समस्या छैन। तर मलाई के लाग्दैन भने पार्टी एकीकरणको सन्दर्भ आउँदा पार्टी अध्यक्ष को भन्ने कुरा चाहिँ एउटा विषय बन्छ। तर अब आज चाहिँ यो दुई कारणले विषय बन्दैन, किनभने हाम्रो पार्टीभित्र महाधिवेशन पनि आइरहेको छैन र पार्टी एकीकरणको कुरा पनि ठोस ढङ्गले अगाडि आइरहेको छैन, त्यो तयारी मात्रै भइरहेको छ। त्यसो भएको हुनाले यो विषय चाहिँ आज सान्दर्भिक होइन, पार्टी अध्यक्ष को भन्ने कुरा चाहिँ, प्रधानमन्त्री को भन्ने कुरा चाहिँ किन सान्दर्भिक हो भने जनमतले एमाले झन्ने बहुमतको नजिक, वाम गठबन्धन दुई तिहाईको नजिक भएको हुनाले चाहिँ भावी प्रधानमन्त्री को भन्ने विषय चाहिँ हामीको सान्दर्भिक विषय हो। पार्टी अध्यक्ष को भन्ने चाहिँ सान्दर्भिक विषय होइन, पार्टी अध्यक्षको कुरा चाहिँ भोलि पार्टी एकीकरणको सन्दर्भमा नेताहरूले टुङ्गिने विषय हो। भनेपछि जस्तो अर्को कुरा, अब राष्ट्रपतिको कदमलाई कसरी हुन्छ, उहाँले अध्यादेश बोकिराख्नु भएको छ, एकल सङ्क्रमणीय मतको आधारमा हुनुपर्छ भन्ने चाहिँ उहाँको जुन अध्यादेश छ नि प्रधानमन्त्रीको, त्यसलाई चाहिँ उहाँले स्वीकार्नु भएन। अब तपाईँले के गर्नुहुन्छ, कस्तो कदम चाल्नु? अब हामीले चाहिँ 62 अहिलेसम्मको मुलुकको अभ्यास भनेको चाहिँ विधिभन्दा पनि समझदारीबाट मुलुक चलेको अवस्था छ र समझदारीको चरणको अन्तिम बिन्दुमा हामी छौँ। त्यसो भएको हुनाले अध्यादेश मार्फत राष्ट्रिय सभाको गठन गर्ने कुरा अथवा एकल सङ्क्रमणीय अवस्थामा जाने कि बहुमतीय सिस्टममा जाने भन्ने कुराको जुन बहस अहिले भइरहेको छ, यो चाहिँ अध्यादेश मार्फत लागू गर्ने कुरै विडम्बनापूर्ण कुरा हो। किनभने योभन्दा अगाडि लामो समय हामीले कानुन पास गर्न सक्ने, विधेयक बनाएर प्रस्तुत गर्न सक्ने र कानुन पास गर्न सक्ने समय गुजार्यौँ, यसमा सबै दलले आफ्नो दोष स्वीकार गर्नुपर्छ। र अब अहिले राष्ट्रपतिज्यूले चाहिँ समझदारीपूर्वक सहमतीय आधारमा विधेयक आओस्, ताजा म्यान्डेटको कुरा गर्ने हो भने अध्यादेश 6 महिनाभित्र सदनले अनुमोदन गर्नुपर्छ, त्यसको लागि बहुमत चाहिन्छ। आज अध्यादेश पेस गरिरहने राजनीतिक दलसँग बहुमत छैन र 6 महिनाभित्र त्यो दलले भनेअनुसारको अध्यादेश पास हुन सक्दैन। त्यसो भएको हुनाले आज अध्यादेश ल्याउने अधिकार उहाँसँग छैन कि तिनवटा दलको बिचमा समझदारी भएर त्यो अध्यादेश आउनु पऱ्यो अथवा पाँचवटै भनौँ, फेरि मधेसवादी दलले हाम्रो चाहिँ हेल्नु नदिए भन्नु होला कि समझदारीको आधारमा त्यो अध्यादेश आउनु पऱ्यो, होइन भने नैतिक हिसाबले र कानुनी हिसाबले पनि वर्तमान प्रधानमन्त्रीज्यूले चाहिँ त्यो अध्यादेश पेस गर्ने अधिकार छैन। त्यो सन्दर्भमा राष्ट्रपतिज्यूले चाहिँ समझदारी बनाउने कुरामा सन्दर्भमा जे सल्लाह दिनुभएको छ त्यसलाई अन्यथा अनुचित ठान्नु हुँदैन, त्यो चाहिँ उचित कुरा नै हो आजको सन्दर्भमा भन्ने लाग्छ मलाई चाहिँ। सरकार जति सक्दो चाँडो बन्नुपर्ने हो, अब संविधानले माघ 8 गतिभित्र भने भएर प्रधानमन्त्रीले माघ 7 गति राजीनामा दिने हो नि, हो कि जस्तो लक्षण चाहिँ देखिँदैछ।